हाम्रा देशका अधिकांश युवाको दैनिकी कुन मेन बारमा के डिमान्ड आएको छ, कस्ता खाले डिमान्ड आएको छ भन्ने कुरा खोज्दैमा अथवा लाइन बस्दैमा बितिरहेको छ। र तिनै मेन पावरहरूबाट गएका केही वर्ष अगाडि गएका, पाँच वर्ष अगाडि गएका, छ वर्ष अगाडि गएका अर्को पुस्ता, पहिलो पुस्ताका केही युवाहरू भने परदेशमा बसेर अब स्वदेशमै केमा लगानी गर्दा होला, अथवा स्वदेशमा आफ्नो परिवारहरूसँग बसेर के व्यवसाय गर्दा ठिक होला, अथवा आफ्नो जिन्दगी अब कति परदेशमा बिताउने, अब स्वदेशमै बसेर केमा लगानी गरेर त्यो आफ्नो जीवनलाई धान्ने होला भन्ने चिन्तामा त्यो पहिलो पुस्ता रहेको छ। त्यो पहिलो पुस्ता जो परदेशमा रहिआएको छ त्यही पुस्ताका निम्ति चिन्ताको विषय बनेको छ, स्वदेशमा केमा लगानी गर्दा ठिक होला भन्ने चिन्ताको विषय छ। र यही विषय, यही स्वदेशमा केमा लगानी गर्दा उपयुक्त हुन्छ त भन्ने विषयमा म आज आफ्ना केही धारणाहरू, आफ्ना विचारहरू यहाँ व्यक्त गर्न गइरहेको छु। परदेश गएका युवाहरूले स्वदेश फर्केर केमा लगानी गर्दा उपयुक्त हुन्छ, अथवा यो क्षेत्रमा तिमीहरू लगानी गर र त्यो लगानीको को ग्यारेन्टी हामी लिन्छौँ, यो चिजको उत्पादन गर्छौँ गर र त्यो उत्पादनको ग्यारेन्टी हामी लिन्छौँ, त्यसको बजार हामी खोजिदिन्छौँ अहिलेसम्म भन्न सकेको छैन। यो सरकारले ती परदेशबाट फर्किन चाहनेहरूका निम्ति विशेष स्किम अझै पनि नलाइसकेको अवस्थामा युवाहरूको एउटा आकर्षण चाहिँ के छ भने जो परदेशबाट फर्किसकेका छन् उनीहरूले च्याउ खेती गरेको अथवा बाख्रा पालन गरेको अथवा गोलमिडा खेती गरेको जुन समाचारहरू मिडियाहरूमा आजकल आउने गर्छ त्यही समाचार एउटा आकर्षणको विषय बनेको छ। र त्यसैलाई फलो गरेर परदेशमा रहेका युवाहरू आफू पनि फर्केर गएर च्याउ खेती गर्ने, बाख्रा पालन गर्ने, गोलमिडा खेती गर्ने गर्न थालेका छन्। र त्यो उनीहरूको व्यक्तिगत प्रयासलाई मिडियाले ल्याइरहँदा एउटातिर खुसीको अवस्था छ, तर त्यो लगानी कतिको निर्वाहमुखी भएको छ अथवा त्यो दीर्घकालीन भएको छ भनेर अर्को पाटो खोतलिएको छ। तिनै बाख्रा पालन गरेका युवाहरू पाँच वर्षपछि फेरि बाख्रा पालन व्यवसाय थालेको पाँच वर्षपछि फेरि त्यही ऋण तिर्नको निम्ति परदेश आउनुपर्ने अवस्था देखिन्छ, अथवा कतिपय युवाहरू परदेशमा त्यही ऋणमा डुबेपछि फेरि दोहोऱ्याएर परदेश आएको अवस्था छ। तसर्थ उपयुक्त लगानी केमा गर्ने त यो एउटा चिन्ताको विषयलाई थप बहस गर्नु आवश्यक छ। यस लगानी क्षेत्रलाई हेर्दा खास गरी दुई प्रकारका लगानी क्षेत्रहरू हामी आइडेन्टिफाई गर्न सक्छौँ अथवा पहिचान गर्न सक्छौँ। दुई प्रकारका लगानी क्षेत्रहरू छन्, एउटा परम्परागत जो चाहिँ स्थिर पुँजीयुक्त क्षेत्र, स्थिर पुँजीयुक्त क्षेत्र भन्नाले जसरी हामीले परदेशमा बसेर एउटा घरमा घडेरी किन्न पैसा खर्च गरिरहेका छौँ अथवा गहना किन्न खर्च गरिरहेका छौँ अथवा विवाहहरू गर्न जुन चाहिँ अनुपातिक क्षेत्रमा लगानी गरिरहेका छौँ, एउटा परम्परागत लगानी क्षेत्र हो। र परम्परागत लगानी क्षेत्रकै सल्लाहहरू हामीले धेरै प्राप्त गर्छौँ। ब्याङ्कलाई सोध्यो भने म के गरौँ त ब्याङ्कलाई भनेर हामी सोध्यौँ भने उसले भन्छ तिमीले परदेशमा कमाएको पैसा हामीलाई देऊ, एक वर्ष फिक्स डिपोजिट गर र हामी तिमीलाई उपयुक्त ब्याज दिन्छौँ भन्छ। यदि कोही जग्गा दलाली छ भने उसलाई सोध्यो भने के भन्छ भने हाम्रो जग्गा किनिदेऊ, यो दस वर्षपछि डबल हुन्छ, यो चाहिँ पाँच वर्षपछि डबल हुन्छ भन्छ। र अधिकांश मान्छेको सल्लाह अहिले परम्परागत सल्लाह यही रहिआएको छ र त्यसैमा हामीले लगानी गर्दै आएका छौँ, जो चाहिँ स्थिर पुँजीयुक्त क्षेत्रमा लगानी गर्नका कारण हामी युवाहरू पुनः परदेश आउनुपर्ने, दोहोऱ्याएर परदेश छिर्नुपर्ने एउटा चक्रमा हामी फँसेका छौँ। र यो फस्नबाट जोगिन अब केमा लगानी गर्ने त, जो दोस्रो जुन उपयुक्त लगानी क्षेत्र के हो त, यो चाहिँ दोस्रो र महत्त्वपूर्ण लगानी क्षेत्र चाहिँ चालु पुँजीयुक्त क्षेत्र हो। र परम्परागत लगानी शैली किन उपयुक्त छैन र चालु पुँजीयुक्त क्षेत्र चाहिँ हाम्रो लागि किन उपयुक्त छ भन्ने कुरा यदि जान्न मन छ भने एकपटक अमेरिकी लेखक रोबर्ट कियोस्कीले लेखेको हु टुक माई मनी भन्ने एउटा पुस्तक तपाईँले पढ्नुभयो भने त्यहाँमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँ वर्षभरि महिनाभरि अथवा पाँच छ वर्षसम्म कमाउँदै जाने तर तपाईँले कमाएको पैसाको फाइदा चाहिँ अरूले लिँदै जाने र अरूले नै त्यो पैसा लिने यस्तो खालको परिपाटी र परम्परागत लगानी शैलीमा फस्दाखेरि हामी भोगिरहेका छौँ। केही भोग्न नपरोस् भनेर यो चालु पुँजीयुक्त क्षेत्रमा लगानी गरौँ भन्न खोजिएको, अहिले हाम्रो सरकारले अथवा देशमा लगानी गर भनेर सिकाउनेहरूले के भन्छन् भने उत्पादनमूलक क्षेत्रमा लगानी गर भन्छन्,
तर उत्पादन मूलक क्षेत्रमा मात्रै लगानी गर भनेर हुँदैन किनभने नेपालमा समस्या के छ भने वस्तुको उत्पादन त गर्ने सबैले बाख्रा पालन गर्ने अथवा सबैले तरकारीको उत्पादन त गर्ने तर त्यसको बजार चाहिँ सीमित छ हामीले अन्तर्राष्ट्रिय बजार भेटाउन सकेका छैनौँ यदि हामीले उत्पादन गरेको वस्तुको बजार छैन भने त्यो उत्पादनमूलक क्षेत्रमा लगानी गरेर मात्र पनि हुँदैन त्यसैले चालु पुँजीयुक्त क्षेत्रमा हामी लगानी गरौँ जो चाहिँ तत्काल हामीले लगानी गरेको केही दिनमै अथवा लगानी गरेर हाम्रो व्यवसाय थालेको दिनमै हामीलाई त्यसले केही न केही मात्रामा नाफा दियोस् केही न केही मात्रामा आमदामी दिन थालोस् पैसाले खुसी तब दिन्छ जब तपाईँको गोजीमा पैसा हुन्छ जब गोजीमा पैसा हुँदैन जब आमदामी तत्काल देखिँदैन खुसी मिल्दैन खुसी यदि चाहने हो भने हामीले चालु पुँजीयुक्त क्षेत्रमै लगानी गर्नुपर्छ यदि तपाईँले तपाईँको बाटोको छेउमा मन्दिर जाने मान्छेहरू धेरै छन् र बिहान मान्छेहरूले भोको पेटमा चाहिँ तातो तातो दुनोट खान मन पराउँछन् र तपाईँले बिहानै उठेर दुनोट बेच्न थाल्नुभयो भने त्यो तत्काल एउटा दुनोटमा दुई रुपियाँ नाफा किन नहोस् त्यो दुई रुपियाँ नाफाले तपाईँले एउटा राम्रो आमदामी त्यहाँबाट सुरुवात हुनसक्छ त्यहाँबाट व्यवसाय बढ्न सक्छ बेकारी उद्योगमा तपाईँ छलाङ मार्न सक्नुहुन्छ तर यदि तपाईँसित गोजीमा पैसा छैन तपाईँले घर त बनाउनु भयो गोजीमा पैसा छैन तपाईँले ब्याङ्कमा पैसा फिक्स डिपोजिट त गर्नुभयो तर आज चामल खान चामल किन्नको निम्ति तरकारी किन्नको निम्ति गोजीमा पैसा छैन भने त्यसबाट खुसी मिल्दैन